यताई धनञ्जय नरसिंह केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। जय नेपाल सर्वप्रथम आयोजक, तर कुरा एकदमै छोटो है त, आइम सरी। अनि सर्वप्रथम म आयोजक समितिलाई हार्दिक धन्यवाद दिँदै नेपालबाट अनि यहाँबाट आउनुभएका हाम्रा आदरणीयजनहरू साथीहरूलाई सर्व साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु। म नेपाली जनसम्पर्क समिति अमेरिकाको वरिष्ठ उपसभापति अथवा उपाध्यक्ष हुनु नाताले म आफैमा धेरै कुरा कन्फ्युज छु। मैले आफ्नो कन्फ्युजन दूर गर्ने फर्स्टमा मैले पहिलो त म मेरो सभापतिज्यूलाई एउटा प्रश्न सोध्छु, पछि एन्सर दिनुहोला। र म अलिकति गोविन्द भट्टराई दाई पनि सुनिरहनु भएको छ भने उहाँलाई पनि मेरो एउटा प्रश्न छ। र त्यसका र अर्को म नेपालबाट आउनुभएका आदरणीय वकिल साहबहरूलाई तपाईँहरूलाई थाहा छ कि छैन, अहिले अमेरिकामा 3 जनसम्पर्क समिति कन्टिन्यू भ्यालिड अवस्थामा अघि बढिरहेको छ। एउटा जनसम्पर्क समिति टेक्सस 2006 सालमा टेक्ससमा दर्ता भएको संस्था हो। र म तपाईँलाई एउटा कुरो के पनि सुनाउँछु भने नेपाली काङ्ग्रेसले, अब म छोटकरीमा भन्छु, नेपाली हाम्रो विधान नेपाली काङ्ग्रेसले एप्रुभ गर्छ। नेपाली काङ्ग्रेसले एप्रुभ गरेको विधानमा के भनेको छ भने नेपाली जनसम्पर्क समिति अमेरिका रजिस्टर इन डालस टेक्सस एन्ड जनसम्पर्क समिति रजिस्टर इन न्युयोर्क आर म्युचुअली एग्री एन्ड हियर बाई युनाइटेड इन्टु द नेपाली जनसम्पर्क समिति अमेरिका, नेपाली पब्लिक रिलेसन समिति अमेरिका एनपिसिआरए रजिस्टर इन डालस टेक्सस इन 2006 भनेर। अब भर्जिनिया यो विधान नेपाली काङ्ग्रेसले विधानको उसमा छ है, ब्याकग्राउन्डमा उसमा। अब 3 जनसम्पर्क समिति अहिले तपाईँ हेर्नुहोस् इन्टरनल इन आइआरएसमा 3 जनसम्पर्क समिति मध्ये 2 जनसम्पर्क समिति आइआरएसमा छ, भ्यालिड ट्याक्स आइडी छ। त्यो हुन् नेपाली जनसम्पर्क समिति न्युयोर्क, त्यसको अफिसर फरेन देखिया छ। एउटा नेपाल पब्लिक रिलेसन कमिटी अमेरिका छ, त्यसको भ्यालिड अफिसर आनन्द विष्ट देखिया छ। एउटा नेपाली जनसम्पर्क नेपाल पब्लिक रिलेसन कमिटी इन अमेरिका, त्यसको चाहिँ अहिले डाइरेक्टरहरूमा विष्णु सुवेदी, ज्ञानेन्द्र कार्की र कृष्ण लामिछाने देखिया। अहिले म एउटा अब मेरो प्रश्न कहाँनिर गएर गयो भने नेपाली जनसम्पर्क समिति अमेरिका 501C गएको छ, गयो भनेर हामीले प्रचार प्रसार गऱ्यौँ, 501C अन्तर्गत गयौँ भनेर दुनियाँ गऱ्यौँ। 501C जानु नजानुसम्म म सरकार होइन, म एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता नाताले नेपाली काङ्ग्रेसको भातृ संस्था भयो यो जनसम्पर्क समिति लगाए। यदि भातृ संस्था भएन भने म कुनै दिन पनि यो जनसम्पर्क समिति साधारण सदस्य शुद्ध लिन्छु, यो मेरो वचन हो। र मैले आजसम्म अमेरिकामा मैले यो संस्था बाहेक कुनै साधारण सदस्य ल्याउन कुनै संस्था पनि म आधिकारिक रूपमा छैन। म यो काङ्ग्रेसको संस्था भएर बसेँ हो, योभन्दा काङ्ग्रेसको संस्था नयाँ दिन म यो संस्था पनि बस्दिनँ। अब यदि जनसम्पर्क समिति म जनसम्पर्क समिति टेक्ससको जनसम्पर्क समिति नेपाली पब्लिक रिलेसन कमिटी इन अमेरिकाको नाउँबाट अधिवेशन भएर वरिष्ठ उपाध्यक्ष भएको, यो कुरो क्लियर हो म तपाईँहरूलाई भन्छु। अब 2 कुरो छ, हर लोगो 2 छ हाम्रो जनसम्पर्क समिति, यहाँ सबै चेक गर्नुहोस् है। एक, एउटा जनसम्पर्क समितिको लोगो 2 हुँदैन। 2 कुरो, यदि हामी टेक्ससको आधिकारिक जनसम्पर्क समिति नेपाली काङ्ग्रेसको विधानमा पनि उल्लेखित, हिजो न्यू जर्सीको वार्तामा पनि सहमति अनुसार नेपाली जनसम्पर्क समिति टेक्ससबाट गएको हो भने हाम्रो संस्था 501C छैन, तपाईँ निर्धक्क हुनुहोस्। टेक्ससको संस्था 501C छैन, लेखेर जानुहोस्, आइआरएसमा चेक गर्नुहोस्, दुनियाँ चेक गर्नुहोस्, त्यो संस्था 501C छैन। यदि जनसम्पर्क समिति फेरि न्युयोर्कमा जनसम्पर्क समिति भनेर न्युयोर्कमा बेद दाईको बेद धरणको नाममा संस्था गर्छ नि गएको छ यही हो। अब यहाँको आनन्द सभापतिको लेटर हेड सभापति हेर्दा नेपाल पब्लिक रिलेसन्स कमिटी अमेरिका मार्फत गए जस्तो यो संस्था लागेको छ मलाई। र यो बारेमा म के भन्न चाहन्छु भने त्यो आइआरएसमा के अरे दर्ता पनि भएको छ, त्यसको दर्ता नम्बर 2058020495 यसको ट्याक्स आइडी, अर्को कुन ट्याक्स आइडी चाहिन्छ भने भन्ने हुन् मलाई सरकार छैन। लेटर हेड लोगो सभापतिज्यूको सबै कार्यक्रियाकलाप हेर्दा
यो संस्था जनसम्पर्क समिति नेपाली पब्लिक रिलेसन यस छ है यस हाम्रो टेक्सासको यस छैन यसमा यस छ टेक्सासको इन अमेरिका छ यसमा अमेरिका मात्रै छ त्यो हेर्दा यदि त्यो संस्था मार्फत गा जस्तो देखिन्छ अब त्यो संस्था मार्फत गा हो भने 501C होइन त्यो संस्था 901A2 छ अब 901A2 अर 501C डिफरेन्ट अलिकति डिफरेन्ट छ त्यति ठुलो डिफरेन्ट देख्दिनँ म अब पहिलो कुरो सभापतिज्यूलाई मेरो हार्दिक अनुरोध यदि तपाईँ टेक्ससको संस्थामा गा होइन भने टेक्ससको संस्था मार्फत गा होइन भने तपाईँहरूले अहिले जति विधान पढ्नुभयो त्यसको औचित्य छैन तपाईँहरूले जुन जुन विधान पढ्यो अहिले वकालत गरिरहनु भएको छ वकिल साहबहरूले हामीले बोलिरहेको छौँ ती सबै सिद्धि त्यो औचित्यहीन किनभने यो विधान 501C जाँदैन नेपाली काङ्ग्रेस दुनियाँ भनेको कुरोमा 501C जान्छ जाँदैन त्यो 501C पठा विधान कुन हो त्यो आजसम्म वरिष्ठ उपाध्यक्षको नाता नै मैले पाएको छैन मैले माया छु दुई तिन चारचोटि सभापतिज्यूसँग मिटिङमा पनि उसानी माया थिएँ पाइनँ त्यस कारणले पहिलो डिग्रीले मलाई सभापतिज्यूले हामी कुन संस्था मार्फत गएका छौँ भनेर भनिदिनुहोस् यदि आधिकारिक म जुन जुन संस्थाबाट अधिवेशन भएर वरिष्ठ उपाध्यक्ष भएँ त्यो संस्था बाटो गा हो नि त्यो संस्था 501C छैन तपाईँहरू लेखेर राख्नु तपाईँहरू चेक गर्नु तपाईँहरू सबै गर्नु एक मेरो सभापतिज्यूलाई क्वेसन दोस्रो अब मलाई भन्नुहुन्छ भने यो संस्था न त अमेरिकाको कानुनमा चलेछ न त नेपाली काङ्ग्रेसको कानुनमै चलेछ विधानमै चलेछ दुइटै विधानमा चले नेपाली काङ्ग्रेसकै यहाँको विधानमा चल्यो भन्नुहुन्छ भने तपाईँहरू यहाँको नियम अनुसार यहाँको ऊ अनुसार हामीले अधिवेशन गर्न पाउनु पर्यो त्यो पनि एक एक घन्टामा कहिले अधिवेशन होस् कहिले त सहमति भइस् त कहिले त नियुक्ति भइस् कहिले त सिद्धिस् भनेर चिठी आउँछ एक एक घन्टामा पार्टीको अब यहाँको नियमअनुसार नै हामी चल्न पाएको छैन यहाँको नियमअनुसार चल्नु हो भने जो कोहीले पनि नेपाल जनसम्पर्क समिति र अमेरिकाको विधानले हेर्ने हो भने जो कोहीले पनि यहाँको सदस्यता लिन पाउँछ नेपाली के अरे तपाईँको सिटिजन होस् या नहोस् जो कोहीले पनि पाउँछ यहाँको माइकलले पनि पाउँछ त्यहाँको ज्याक्सनले पनि पाउँछ 501C गएपछि त सदस्यता अनिवार्य सबैलाई दिनुपर्छ त्यो पनि भएको छैन अब नेपाली काङ्ग्रेसको विधान भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको विधान परिपालनै भएको छैन सर त्यहाँ केन्द्रका नेताहरूलाई जे मन लाग्छ त्यही विधान भएको छ हामीलाई अब नेपाली काङ्ग्रेसको विधान भन्ने हो भने म वरिष्ठ उसको नातले म सभापति हुनु पाउँछु भनेर होइन मैले विधानको मात्रै कुरा गरेँ नेपाली काङ्ग्रेसको विधानको धारा 14 उपदफा 9 के लेखेको छ भने कुनै पनि व्यक्ति एउटा पोस्टमा छ र त्योभन्दा माथिल्लो पोस्टमा दरखास्त मात्रै दिए पुग्छ मनोनित के अरे पदमै जानु पर्दैन दरखास्त दिया दिनमा त्यसको त्यो तलको पोस्ट म त खारिज हुने भन्ने छ त्यो विधान सायद नेपालको वकिल साहबहरूले पढे पनि हुन्छ त्यो दिनेश राजा त झन् हामीभन्दा पनि कन्ट हुनुपर्ने देख्छु म त्यो पनि छैन किनभने नेपालको काङ्ग्रेसको विधान पनि लागु छैन यहाँको संस्थाको विधान पनि लागु छैन मैले मलाई भन्नु सोध्नुहुन्छ भने चाहिँ है मैले कि त मलाई कन्भिन्स गर्नु पर्यो मेरो आफ्नो जिउ लगाए मेरो नेताहरूले कि त भने यो दुईवटा मध्येमा सत्य के हो त हामी नेपाली काङ्ग्रेसको विधानमा गएको हो भने हो कि त यहाँको विधानमा गएको हो कि त यो दुवै नभइकन हाम्रो नेताहरूलाई जे मुनमा मुखबाट आउँछ चल्न सक्छ राणाहरूको पारा राणाले बोले पाणे पजेली भए जस्तै हाम्रो नेताहरूको पनि पाणे पजेली हो मलाई थाहा छैन त्यो मेरो तर्क हो यो चाहिँ गोविन्द दाईबाट एन्सर पाउन म कोसिस गर्छु किनभने अब यो एन्सर सायद तेस्रो कुरो नेपाली काङ्ग्रेसको विधान पढ्ने र नेपाली काङ्ग्रेसको नीति निर्देशन पढ्ने हो नि यो चिठी हेर्नुहोस् यहाँ पूर्णबहादुर खड्का महामन्त्रीले लेखेका चिठी उही मसँग छ प्रष्ट लेखा छ यहाँ केन्द्रबाट बुझिलिएका क्रियाशील सदस्यता आवेदन फर्म र नवीकरण फर्म जनसम्पर्क समिति कार्य समितिको बैठक राखी विधान बमोजिम सदस्यता प्राप्त गर्ने योग्यता पुगेका नेपाली नागरिकलाई भनेको छ नेपाली नागरिक बाहेक कुनै पनि हालता सक्रिय सदस्य दिन पाउँदैन र तपाईँ एउटा भन्नुहोस् नेपाली काङ्ग्रेसले त आफ्नो विधानलाई निलम्बन गर्न सक्ला नेपाली काङ्ग्रेस चाहिए बेला आफ्नो निलम्बन त्यहाँ विधानको धाराहरू पनि निलम्बन गरेर पनि निर्णय गर्छ त्यो कुरो हामी बुझ्छौँ त्यो अधिकार नेपाली काङ्ग्रेसलाई छ तर नेपालको संविधानलाई चाहिँ निलम्बन गर्ने के अरे निलम्बन गर्ने शक्ति नेपाली काङ्ग्रेस अहिले कोसिसमा पनि छैन दुई तिहाई पुर्याउनु पर्छ त्यस कारणले नेपालको संविधानमा प्रष्ट उल्लेख गरेको छ अहिले कुनै पनि विदेशी नागरिकलाई चाहिँ कुनै पनि पार्टीको त्यो निकायदेखि लिएर कुनै पनि ठाउँमा भोटिङ राइट छैन त्यस कारणले नेपाली जन
जनसम्पर्क समितिको जे विधान भए पनि नेपाली काङ्ग्रेसको विधान र नेपाली काङ्ग्रेसको नीति र निर्देशनलाई मान्ने हो भने नेपाली नागरिक बाहेक कसैले पनि सबै सहयोग पाउँदैन, यो कुरो प्रष्ट छ। यदि पाइहाल्यो भने कि त नेपालको संविधान सच्याउनु पर्यो, कि त भने नेपाली काङ्ग्रेस नेपाली नेपालको संविधान सच्याउनु पर्छ, न त सम्भावना छैन। यो कुरोमा भोलि मुद्दा पर्छ, बहस हुन्छ, अदालत पनि पुग्न सक्छ। अब धेरै बाहिर आइसक्यो सत्ता ठुलो, त्यस कारणले यो कुरोमा गोविन्द दाईले ध्यान पुर्याउनु पर्छ। कि त पनि तपाईँ सक्नुहुन्छ विधि विधानपूर्वक सबै साथीहरूलाई प्रवेश गराउनुहोस्। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने अब नेपाली काङ्ग्रेस पहिलो कुरो मैले आनन्द विष्टज्यू सभापतिलाई सोधेँ, दोस्रो कुरो वकिल साहबहरूलाई सोधेँ, नेपालको विधान के छ भन्ने कुरो तपाईँलाई सोधेँ, नेपालको संविधानमा प्रष्ट उल्लेख छ। तेस्रो कुरो गोविन्द दाईलाई सोधेँ, मैले के सोधेँ भने तपाईँहरू काङ्ग्रेसको विधान लागू गर्ने भयो नि, हुबहु लागू गर्नुहोस्, हामी काङ्ग्रेसै हो, पहिलो तपाईँकै विधान मान्छौँ, हामी काङ्ग्रेसै भएर यो सत्ता लाया हो, होइन तपाईँहरूलाई मन परि जे जे फाइदा हुन्छ त्यही त्यही विधानमा लाग्नुहुन्छ भने हाम्रो भन्नु केही छैन, पाँडे पजनी गरेर जजलाई सभापति बनाएन बनाउनुहोस्, हाम्रो केही फरक पर्दैन। काङ्ग्रेस हुनलाई कसैले पनि रोक्न सक्दैन यो संसारमा, जन्मे काङ्ग्रेस, हिजो काङ्ग्रेस, भोलि काङ्ग्रेस, काङ्ग्रेसै दाजु गुड। थ्याङ्क यू नरसिंह दाई, अरू धनञ्जय दाईलाई धन्यवाद। अब गोविन्द दाई आउने जाने गरिराख्नु भएको छ, मलाई अहिले फेरि देखिनँ, फेरि पस्नुहुन्छ, फेरि निस्किनुहुन्छ, सायद उहाँलाई चाहिँ इन्टरनेटको समस्या परेको होला। म अर्को कुरा के जानकारी गराउन चाहेँ भने एकदमै छोटो समयमा यो कार्यक्रम चाहिँ हामीले एकदमै